सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मीपो नेपाल युट्युब च्यानल। लक्ष्मीपो नेपाल युट्युब च्यानल अ फ्यामिली अफ लर्निङबाट तपाईँले हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू हेर्दै आइराख्नु भएको छ। सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु पनि सेयर बजारसँग सम्बन्धित विषयवस्तु रहेको छ र तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँहरू सबैभन्दा पहिले उक्त भिडियोको बारेमा जानकारी लिन सक्नुहुनेछ र उक्त विषयवस्तुको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब भने आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु तपाईँहरूले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। आजको विषयवस्तु रहेको छ तिनवटा कम्पनीको बारेमा रहेको छ। तपाईँले यो अहिले एक हप्ताभित्र आउने आइपिओहरू रहेका छन्। तपाईँहरूले चाहिँ यी तिन कम्पनीको आइपिओ चाहिँ यो हप्तामा आउँदैछन् र कति कति आउँदैछ, कति कति किता भर्न पाइनेछ, को कसले भर्न पाइनेछ भन्ने विषयको चाहिँ यो जानकारी रहेको छ। सबैभन्दा पहिलो एउटा जालपाल लघु सामुदायिक लघु वित्त वित्तीय संस्था, त्यसै गरी अर्को बलेफी हाइड्रो पावर र अर्को रहेको छ इमर्जिङ नेपाल। अब यो तिनवटा कम्पनीको चाहिँ आइपिओ यो हप्तामै आउँदैछ। एक हप्ताभित्रमा चाहिँ तिनवटा कम्पनीको चाहिँ आइपिओ आउँदैछ। तपाईँहरूलाई म यही कम्पनीको बारेमा चाहिँ जानकारी दिन गइराखेको छु। म तपाईँलाई यो तिनवटै कम्पनीको बारेमा चाहिँ जानकारी दिन्छु। तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियो चाहिँ हेर्नुहोला। अब यो तिनवटा कम्पनीमा चाहिँ कुन कुन भर्ने, कुन कुन नभर्ने, कुन कुन कति कति किताब भर्न पाइन्छ, कसले भर्न पाइन्छ भन्ने विषयवस्तु रहेको छ, महत्त्वपूर्ण विषयवस्तु रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँ रहेको छ सबभन्दा पहिले चाहिँ हामी जालपा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कुरा गरौँ। जालपा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ पोखरा 8 सिमल चौक कास्कीमा रहेको छ। मैले योभन्दा पहिला पनि एउटा भिडियो चाहिँ बनाएको थिएँ सामुदायिक लघुवित्तको। त्यसै गरी अर्को रहेको छ सामुदायिक यो जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ नाम रहेको छ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। अपकमिङ आइपिओ भनेको 522,000 कित्ता रहेको छ। 522,000 कित्ता चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले निकाल्दैछ भने यसको सेक्टर रहेको छ माइक्रो फाइनेन्सको सेक्टर। अब तपाईँले यहाँबाट धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यो मैले अहिले बाँकी रहेको छ कम्पनीको डिटेल हो। कम्पनीमा चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले जुन आइपिओ निकाल्दैछ त्यो आइपिओ भनेको 522,000 कित्ता रहेको छ। 522,000 कित्ता आइपिओ निकाल्दैछ र यो आइपिओमध्ये चाहिँ कति भर्न पाइन्छ भन्ने विषयवस्तु रहेको छ। यो चाहिँ 2078 सालको माघ 21 गते अर्थात् भोलि मात्रै यो जालपा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडले आइपिओ निकाल्दैछ। तपाईँले भोलि ब्याङ्किङ समय जब खुल्छ अर्थात् 10 बजे पछि चाहिँ तपाईँले यो लघु वित्तको आइपिओ भर्न सक्नुहुन्छ। भोलि शुक्रबारको दिन रहेको छ। शुक्रबारको दिन यदि तपाईँहरूसँग मेरो सेयर चाहिँ अनलाइनबाट माध्यमबाट भर्ने चाहिँ कुनै पनि माध्यम छैन तपाईँहरूले भने चाहिँ तपाईँले ब्याङ्कमै गएर भर्न सक्नुहुन्छ। ब्याङ्कमै भर्नको लागि चाहिँ तपाईँले भोलि शुक्रबार रहेको छ, भोलि पनि भर्न सक्नुहुन्छ। शनिबार बन्द हुनेछ ब्याङ्कहरू, तर अनलाइन माध्यम छ भने तपाईँले भर्न सक्नुहुन्छ। त्यो छैन भने चाहिँ तपाईँले आइतबार सोमबार पनि भर्न सक्नुहुन्छ। अब यसको सेयर पर किता चाहिँ 100 रुपिज रहेको छ। तपाईँले 100 रुपियाँ पर किताको दरले चाहिँ सेयर भर्न सक्नुहुन्छ र टोटल चाहिँ 5,22,00,000 रुपियाँ बराबरको यसले आइपिओ ल्याउँदैछ। भोलि नै अर्थात् 2078 साल माघ 21 गते भोलि शुक्रबारको दिन जालपा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडको आइपिओ आउँदैछ। यदि तपाईँहरूलाई थाहा छैन भने भिडियो हेरिसकेर जानकारी पाइसक्नुभयो र तपाईँहरूको आफ्ना आफन्तहरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ। अब यसको अब हेरौँ आह्वान पत्रमा भएको कुरा। प्रति साधारण सेयर चाहिँ 100 अङ्कित दरका 522,000 साधारण किता चाहिँ साधारण सेयरमध्ये जारी पुँजीको 0.5 अर्थात् 8,000 किता सेयर चाहिँ कर्मचारीहरूका लागि, जुन चाहिँ यो कम्पनीका कर्मचारीहरू छन् उनीहरूका लागि 8,000 किता रहनेछ र सर्वसाधारणका लागि छुट्याएको सेयरमध्येको चाहिँ 5% अर्थात् 26,100 किता चाहिँ सामूहिक लगानी कोषका लागि अर्थात् म्युचुअल फन्ड भन्छौँ त्यसका लागि छुट्याइनेछ र बाँकी सुरक्षित गरी बाँकी रहेको चाहिँ 4,87,900 किता चाहिँ हामीले सेयर भर्न सक्छौँ। 4,87,900 किता चाहिँ सर्वसाधारणहरूले सेयर भर्न सक्नुहुन्छ। अब जालपाले निष्कासन गरिने साधारण सेयरमध्येको 5% 26,100 किता चाहिँ सामूहिक लगानी कोष म्युचुअल फन्डलाई छुट्याइयो। जारी पुँजीको 0.5% कम्पनीका कर्मचारीका लागि छुट्याइयो 8,000 किता र बाँकी चाहिँ 4,87,900 किता चाहिँ सर्वसाधारणले खरिद गर्न सक्ने भए। यो मध्ये चाहिँ अब के कसरी भर्न पाइन्छ भन्ने विषयवस्तु पनि हुनसक्छ। कम्पनीको पुँजीको संरचनामा चाहिँ अधिकृत पुँजी रु 25 करोड र हालको जारी पुँजी चाहिँ रु 16 करोड बराबरको र तत्कालको चुक्ता पुँजी चाहिँ 10,78,00,000 रहेको छ। अब यो विवरणमा पत्र मार्फत चाहिँ सर्वसाधारणलाई के जानकारी गराएको छ भने सर्वसाधारणलाई खरिदका लागि खुला गरेको सेयरको बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी रु 16 करोड पुग्दैछ। किन 16 करोड पुग्नेछ भने तपाईँको 522,000 किता चाहिँ तपाईँको 10,78,00,000 जोड्नुभयो भने यसको चुक्ता पुँजी चाहिँ 16 करोड रुपियाँ हुन जान्छ। अब यसको अधिकृत पुँजी चाहिँ 25
करोड र हालको जारी पुँजी चाहिँ 16 करोड भनेको छ त्यसमा 10 करोड 78 लाख तत्कालको चुक्ता पुँजी छ अब यो शेयर खरीद गरिसकेपछि चाहिँ तपाईको 5 लाख 22000 को शेयर बिक्री पश्चात चाहिँ यसको 16 करोड चाहिँ चुक्ता पुँजी पुग्ने छ त्यसपछि यसको साधारण शेयरको बिक्री खुला अवधिको कुरा रहेको छ यसको निष्कासन कहिले हुन्छ बन्द कहिले हुन्छ भन्ने विषयवस्तु छ तपाईले अलिकति यसलाई चाहिँ छिटो भर्नु होला किनकि निष्कासन खुला मिति चाहिँ 21 गते रहेको छ 2078 सालको माघ महिनाको 21 गते रहेको छ भने निष्कासन बन्द हुने समय चाहिँ छिटोमा 78 को माघ 25 गते सम्म रहनेछ तपाईको 22 गते शनिबार परेको हुनाले चाहिँ 21 23 24 25 सम्म चाहिँ तपाईले अर्थात 4 दिन चाहिँ यसको शेयर भर्न सक्नुहुन्छ ब्याङ्कमा गएर अनलाइन मार्फत त तपाईले जति बेला पनि दिन सक्नुहुन्छ निष्कासन बन्द हुने मिति ढिलोमा भनेको 78 को 11 छ भनेको यदि 25 गते सम्म चाहिँ यो 5 लाख 22000 कित शेयर बिक्री नभएमा तपाईको 78 सालको फागुन महिनाको 6 गते सम्म चाहिँ तपाईले ब्याङ्किङ समय पश्चात सम्म चाहिँ तपाईले शेयर खरीद गर्न सक्नुहुन्छ अब यसको धितोपत्रको सार्वजनिक निष्कासन गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था अनुसार चाहिँ रेटिङ गर्दा इकरा नेपालले चाहिँ कम्पनीलाई इकरा एनपीआई आरबीबी ग्रेडिङ प्रदान गरेको छ र यो रेटिङ अनुसार चाहिँ कम्पनीको हालको व्यवस्था अर्थात् अवस्था वित्तीय दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ भन्ने कुरा चाहिँ देखाउँछ यो जालपा समुदाय लघु वित्त वित्तीय संस्था लिमिटेडको तपाईँले यो क्रेडिट रेटिङ चाहिँ आह्वान पत्रमा भएको कुरा पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यो क्रेडिट रेटिङको चाहिँ अवस्था भनेको चाहिँ तपाईँको एक वर्ष अवधिको चाहिँ रहन्छ एक वर्षसम्मकोलाई चाहिँ क्रेडिट रेटिङ गरिन्छ र यसको चाहिँ अब दरखास्त दिनु पाइने चाहिँ न्यूनतम किता भनेको 10 किता कम्तीमा चाहिँ तपाईँले आवेदन दिनैपर्ने हुन्छ यदि दिनुहुन्छ भने र बढीमा चाहिँ तपाईँले 5220 कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ दरखास्त साथ भुक्तानी गर्नुपर्ने रूप 100 प्रति किताका दरले भनेको यदि तपाईँले 10 किताको लागि आह्वान गर्नुभयो भने 1000 रुपियाँ तपाईँले ब्याङ्कमा चाहिँ तपाईँले बुझाउनुपर्ने हुन्छ अब लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा चाहिँ उक्त निष्कासनको लागि तयार गरिएको विवरण पत्र पढेर आफ्नो स्वविवेकले चाहिँ दरखास्त दिनुहुन अनुरोध गरिन्छ भनेर चाहिँ आह्वान पत्रमा लेखेको छ यो जाल सामुदायिकले भने संस्थाले आइपिओ बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ अब यहाँ हेरौँ तपाईँको अर्को छ इमर्जिङ नेपालको अब मैले दोस्रो यो विषयवस्तु ल्याएको छु इमर्जिङ नेपालको आइपिओ यो इमर्जिङ नेपालले पनि आइपिओ चाहिँ माघ 26 गतेदेखि ल्याउँदैछ अब तपाईँको 21 गते एउटा आउने भयो 26 गते एउटा आउने भयो हेर्नु होला यो चाहिँ एक हप्ताभित्रमा एक हप्ता भनेको 8 दिन यो 8 दिनभित्रमा चाहिँ तपाईँको यो एक साता होइन कि एक हप्ता है म 8 दिनको कुरा गर्दैछु इमर्जिङ नेपालको चाहिँ आइपिओ 26 गते आउँदैछ अब 26 गतेमा चाहिँ तपाईँको इमर्जिङ नेपाल भनेको चाहिँ कस्तो छ यो कम्पनीको बारेमा चाहिँ म डिटेल तपाईँलाई यहाँबाट बताउन जाँदैछु तपाईँले ब्याङ्कमा पनि पैसा लोड गर्दै गर्नु होला यदि ब्याङ्कमा पैसा छैन भने किनकि तपाईँको 2-3 आइपिओहरू चाहिँ आउँदैछ इमर्जिङ नेपालको चाहिँ पुरा कम्पनीको डिटेल हेरौँ इमर्जिङ नेपालको संस्थाको चाहिँ केन्द्रीय कार्यालय भएको कृष्ण टावर सेकेन्ड फ्लोर न्यू मानेश्वर काठमाडौँमा रहेको छ र यसको नाम चाहिँ इमर्जिङ नेपाल लिमिटेड रहेको छ यसको अपकमिङ आइपिओ भनेको 5,55,600 कि रहेको छ 5,55,600 कि चाहिँ यसले ल्याउँदैछ सेक्टर चाहिँ यो इन्भेस्टमेन्टतिर है इमर्जिङ नेपाल भनेको इन्भेस्टमेन्ट सेक्टरको हो र यो सेयर आइपिओ डेट चाहिँ भनेको चाहिँ 78 सालको माघ महिनाको 26 गते ल्याउँदैछ भने पर किता सेयर भनेको यसको पनि 100 रुपिस रहेको छ एमाउन्ट अफ इस्यु चाहिँ 5,55,60,000 रुपियाँ बराबरको चाहिँ यसले ल्याउँदैछ अघि चाहिँ 5,22,00,000 ल्याउँदै थियो जालपा सामुदायिकले के अरे 5,22,00,000 बराबरको भने यसले चाहिँ 5,55,60,000 रुपियाँ बराबरको ल्याउँदैछ अब यसको आह्वान पत्रमा भएको केही कुराहरू हेरौँ प्रति सेयर चाहिँ 100 अङ्कित दरका चाहिँ 5,55,600 कित्ता सेयरमध्ये 2% अर्थात् 11,112 कित्ता साधारण सेयर कर्मचारीका लागि यो कर्मचारीका लागि है सुरक्षित गरेको छ भने 5% अर्थात् 27,780 कित्ता सेयर चाहिँ साधारण सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहेको 5,16,708 कित्ता चाहिँ सर्वसाधारणले दिन पाउँछ अब यो 5,16,708 कितामा चाहिँ सर्वसाधारणले दिन पाउनेछ अब दरखास्त दिँदाखेरि दिनुपर्ने न्यूनतम किता भनेको 110 रहेको छ र अधिकतम भनेको तपाईँलाई 1000 कितासम्म मात्रै आवेदन दिन सक्नुहुन्छ अब आवेदन दिँदा चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँ दरले दिन सकिनेछ अब यसको अर्को कुरा हेरौँ निष्कासन गरिने निष्कासन गरिने साधारण सेयरमध्ये चाहिँ जसमा 2% अर्थात् 11,112 किता कर्मचारीहरूलाई 5% अर्थात् 27,780 कित्ता सामूहिक लगानी कोषलाई र बाँकी रहेको 5,16,708 कित्तामा चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन् अब अर्को कुरा हेरौँ यसको उक्त आइपिओमा चाहिँ छिटोमा फागुन 1 गतेसम्म 26 गते खुलिसकेपछि तपाईँले 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ र ढिलोमा चाहिँ फागुन 11 गतेसम्म चाहिँ न्यूनतम 10 कित्तादेखि 1,000 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ
आवेदन चाहिँ सिआसमा अर्थात् सदस्य ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। ब्याङ्क वित्तीय संस्थाबाट दिने भनेपछि तपाईँले छुट्टी नभएको बेलामा, बिदा नभएको बेलामा गरिदिने हो ब्याङ्क खुलेको बेलामा, तर अनलाइनमा चाहिँ तपाईँले जुनसुकै समयमा पनि 24 घन्टा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। साधारण सेयरको बिक्री खुला यहाँनिर हेर्न सक्नुहुन्छ। 10 महिना 26 गते अर्थात् माघ 26 गते खुल्ने चाहिँ इमर्जिङ नेपालको, र बन्द हुने भनेको फागुन 1 गते चाहिँ बन्द हुनेछ। र फागुन 1 गतेसम्म बिक्री भएन भने मात्रै फागुन 11 गतेसम्म चाहिँ यो सेयर चाहिँ बिक्रीमा राखिनेछ। अब क्रेडिट रेटिङको अवस्था हेरौँ। विवरण पत्र अनुसार चाहिँ सार्वजनिक रूपमा निष्कासन गर्न लागि साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 68 को नियम 3 मा भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँबाट क्रेडिट रेटिङ गराई 78 साल जेठ महिनाको 10 गते गराइएको भनेको छ। र यसमा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ इक्रा एनपिआइआर बिबी प्लस प्रमाणपत्र चाहिँ प्रदान गरेको छ भनेको छ। सो क्रेडिट रेटिङको वैधता अवधि 1 वर्ष रहनेछ। र यसले चाहिँ इक्रा नेपाल आइआर बिबी प्लसले चाहिँ मोडरेट रिस्क अफ डिफल्ट विथ रिगार्ड टु द टाइमली सर्भिसिङ अफ फाइनेन्सियल अब्लिगेसन जनाउँदछ भनेको छ। इक्रा नेपाल लिमिटेडले चाहिँ यसको चाहिँ अब तपाईँको इक्रा एनपिआइआर ट्रिपल एदेखि डीसम्मको चाहिँ रेटिङ प्रदान गर्ने गर्दछ, जसमा चाहिँ एले चाहिँ बलियो जनाउँछ र डीले चाहिँ एकदमै कमजोर भन्ने जनाउँछ। त्यो अनुसारले चाहिँ तपाईँको बिबी प्लस दिएको छ यसले, होइन। र अर्को कुरा यसको रहेको छ, संस्थाले आइपिओको बिक्री प्रबन्धकमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ। एनआइसी एसिया क्यापिटल लिमिटेडले चाहिँ यसको खुला गर्नेछ आइपिओ बिक्री प्रबन्धकको रूपमा भने। अब अर्को छ बलेफी हाइड्रो पावर। अब तपाईँको तेस्रो नम्बरमा रहेको छ यो चाहिँ बलेफी हाइड्रो पावरको आइपिओ, माघ 27 गतेदेखि आउँदैछ। अब यसमा कसले भर्न पाइने नपाइने हेर्नुहोस् कस्तो छ। अब यो कम्पनीको चाहिँ पुरा विवरणहरू म तपाईँलाई यहाँबाट प्रस्तुत गर्न चाहन्छु। बलेफी हाइड्रो पावरको चाहिँ जानकारीमा चाहिँ यो संस्थाको केन्द्रीय कार्यालय चाहिँ गुसिङ्गल सानेपा ललितपुरमा रहेको छ। अब यसको नाम चाहिँ बलेफी हाइड्रो पावर रहेको छ, तपाईँले देख्नुभयो बाई बलेफी हाइड्रो पावर लिमिटेड, यहीँ चित्रबाट पनि देख्न सक्नुहुन्छ। अब अपकमिङ आइपिओहरू यसको 36,55,940 कित्ता रहेको छ। यो सेक्टर हाइड्रो पावर हो र यसको डेट चाहिँ माघ 27 गते आउँदैछ, माघ 27 गते आउनेछ। र यसको सेयर पर कित्ता भनेको 100 रुपियाँ रहनेछ भने यसको एमाउन्ट अफ इस्यु भनेको 36,55,94,000 रुपियाँ बराबरको आउनेछ। तर कसले कति कित्ताका लागि आवेदन दिन सक्ने छन् त यहाँ हेरौँ। हाल स्थानीयवासीको लागि चाहिँ निष्कासन गरिने कुल सेयरमध्ये 60% अर्थात् 10,96,782 कित्ता आयोजन प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको जुगर गाउँपालिकाको लागि वडा नम्बर 2, 3, र 4 का बासिन्दाको लागि खुलाइनेछ 10,96,782 कित्ता। त्यसै गरी बाँकी 40% अर्थात् 7,31,188 कित्ता चाहिँ जुगल गाउँपालिका वडा नम्बर 5 र 7, बलेफी गाउँपालिकाको वडा नम्बर 1, 3, 6 र 7, र सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 का बासिन्दाका लागि चाहिँ निष्कासन गर्न लागि छ भने सो आइपिओमा सोही क्षेत्रमा बसोबास गरेका स्थानीय जनताले मात्रै आवेदन गर्न पाउनुहुन्छ। अब यो सर्वसाधारणका लागि होइन, यो चाहिँ स्थानीयवासीका लागि भनेर चाहिँ तोकिएर खुलाइएको छ, जुन चाहिँ माघ 27 गते। कसरी दिने त आवेदन होइन, त्यसको बारेमा हेरौँ। त्यसको लागि चाहिँ मेरो सेयरबाट आवेदन गर्न पाइने छैन, त्यसको लागि चाहिँ स्थानीय ब्याङ्क तथा वित्तीय संस्थाबाटै आवेदन दिन पाउने व्यवस्था गरिएको छ। अब ती ब्याङ्कहरू कुन कुन हुन सक्छन्, कहाँ कहाँ गएर आवेदन दिन सकिन्छ त हेरौँ। निम्न ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। आइपिओमा कुमारी ब्याङ्कको जलबिरे शाखा, एनसिसी ब्याङ्कको बाँडे शाखा, ग्लोबल आइएमई ब्याङ्कको चौतारा शाखा, लक्ष्मी ब्याङ्कको चौतारा शाखा र खाडीचौर शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि तपाईँहरूले यसको आवेदन दिन सक्नुहुनेछ। ओके, यसको निष्कासन बन्द छिटोमा चाहिँ 78 फागुन 12 गते हुनेछ भने ढिलोमा फागुन 27 गते हुनेछ। तपाईँको यो स्थानीयवासीको लागि खुलाएको चाहिँ 1 महिनाको रहनेछ, 1 महिनाको डेट हुनेछ। तर त्यसमा 1 महिनामा चाहिँ पहिलो भनेको 12 गतेभित्रमा यदि सिद्धिएन भने मात्रै 1 महिनाभित्रमा चाहिँ भर्न पाउने हो। तर 12 गते नै सिद्धियो भने चाहिँ तपाईँको 12 गतेभित्रै बन्द हुनेछ है त। अर्को रहेको छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। यति कुरा हेरिसकेपछि तपाईँले 3 वटा कम्पनीको बारेमा चाहिँ आइपिओको बारेमा जानकारी पाउनुभयो। थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। तपाईँले कुन कुन ठाउँदेखि भिडियो हेरिदिनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।